नेकपा एमाले नम्बर 1, कांग्रेस नम्बर 2, नम्बर 3 मा जसपा आउने कि माओवादी आउने कि राप्रपा आउने त प्रतिस्पर्धा नम्बर 3 को नम्बर 4 मा माधव नेपालको पार्टी सुक्छ। हेर्नुस्, माधव नेपाल चुनाव हार्छन्। माधव नेपाललाई चुनाव हराउने काम कसले गर्छ भन्नु होला? कांग्रेस माओवादीले गर्छ। केपी ओलीले त माधव नेपालदेखि समाउँदैनन्। सँगसँगै प्रचण्डको र शेरबहादुर देउवाको पार्टी पनि माधव नेपाललाई हराउन लाग्छ। माधव नेपाल हारे भने मात्रै प्रचण्डको प्रधानमन्त्री बन्ने सिट सुरक्षित हुन्छ। नेकपा यसका धेरै नेता कार्यकर्ता चाहिँ माधव नेपाल छोडेर यता चाहिँ सर्लक्कै केपी ओलीतिर आउँछन्। भ्रष्टाचार गर्न दिँदैनौँ भनेर सङ्कल्प लिने राजनीतिक दल देखा परेन। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले त 46 देखि आजसम्मको उच्च पदस्थ नेता र कर्मचारीको छानबिन गर्ने भन्यो। अकुत सम्पत्ति कमाएको पाइएछ भने राज्यले जफत गर्ने भन्यो। तर यो खालको सङ्कल्प माओवादीबाट, एमालेबाट, कांग्रेसबाट आउन सकेन। राजनीतिमा एजेन्डा बोक्ने एकातिर, काम गर्ने अर्कोतिर भयो भने चाहिँ के हुन्छ? यो त 46 यताको राजनीति, नेपालको राजनीति जसरी अगाडि बढ्यो त्यसले त कुनै पनि राजनीतिक दल आफ्नो एजेन्डाप्रति इमान्दार भएको त देखाएकै छैन नि। अहिलेकै घोषणापत्रलाई हामीले हेर्यौँ भने पनि लगभग सबैजसो राजनीतिक दलहरूले एउटा परिकल्पना मात्रै बाँडेका छन्। नेपालीहरूको मानसिकता कस्तो छ भने तपाईले अन्डा बोइल गरेर दिनुभयो भने मलाई अमलेट ल्या भन्छु, अमलेट दिनुभयो भने मलाई अन्डा बोइल गरेर ल्या भन्छु। मानसिकता नै त्यस्तो छ नेपालीहरूको। अब यो व्यवस्था भनेको प्रचण्डले ल्याएको व्यवस्था हो। गणतन्त्र भनेको हजुर आफैले ल्याएको व्यवस्थामा प्रचण्ड स्वयंलाई चाहिँ एक्लै चाहिँ चुनाव लड्ने आँट आएन। उनलाई चाहिँ 4-4, 5-5 वटा राजनीतिक दलको चाहिँ समर्थन चाहियो अनि बल्ल उनी चुनाव लड्न आँटे। त्यति गर्दा नि उनी कस्तो ठाउँमा गए त? चितवन जहाँ उनले चुनावी प्रचारको अभियान छेडिसकेका थिए त्यो ठाउँ छोडेर उनी गोर्खा जहाँनिर चाहिँ माओवादी चाहिँ सबैभन्दा बलियो भएर बसेको अवस्था छ। हजुर त्यस्तो ठाउँमा गएर उनी किन चुनाव लड्न बाध्य भयो? मङ्सिर 4 पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको आकार कत्रो हुन्छ एउटा त्यो कुरा हेर्न पर्ने छ। अनि यो जनता नै आफ्नो चाहिँ मतप्रति इमान्दार नभएको देशमा यो जनताले यसैलाई भोट दिन्छ भन्ने कुरो चाहिँ जनता आफै दुविधामा भएर फसेर बस्ने देशमा म एक्लै लडेर चाहिँ स्थापित हुन्छु, म एक्लै लडेर जित्छु भन्नु अलिकति मूर्खतापूर्ण निर्णय चाहिँ हुन सक्थ्यो। गठबन्धनले एउटा उम्मेदवार तयार पारिरहेको छ र त्यहाँ 3 वटा ठुलो राजनीतिक दल छन्, 4 वटा ठुला राजनीतिक दल छन्। अनि अर्कोतिर त्यो 4 वटा ठुला राजनीतिक दलसँग लड्नको लागि तपाईँ एक्लै मैदानमा उत्रिनुभयो भने अपेक्षाकृत सफलता कहीँ पनि हासिल हुँदैन। कांग्रेस भनेको 8 देखि 10 लाख सक्रिय सदस्यता बोकेर हिँडेको पार्टी हो। एमाले पनि त्यतिकै हो। 8 देखि 10 लाख सक्रिय सदस्य भनेको के हो? एउटा घरमा 2 जना भोटर छन् भने पनि 20 लाख भोट हो। 3 जना छन् भने 30 लाख भोट हो। एमालेको कुरो त्यही हो। माओवादीसँग 6 देखि 7 लाख चाहिँ उसको चाहिँ सक्रिय सदस्यता लिएका चाहिँ मान्छेहरूको सूची छ, लिस्ट बनाएर बसेका छ उनीहरू। अनि त्यो भने कति हो? तपाईँको त 15 देखि 20 लाख भोट माओवादीको सुरक्षित छ। उसले प्रचार नगरी कानमा तेल हालेर सुत्यो भने पनि समानुपातिकमा 15 लाख भोट त माओवादीको कहीँ जाँदैन। माधव नेपालको 7 लाख 8 लाख भोट छ तपाईँ। यसरी जब देशको जनता नै कित्तामा बाँडिएर एउटा राजनीतिक दलको अन्धो भक्त भएर बस्छ र त्यहाँदेखि बाहिर निस्किन कुनै पनि शर्तमा स्वीकार गर्दैन भने त्यस्तो देशमा तपाईँले म मेरो एजेन्डाको लागि बरु मर्न तयार छु, मेटिन तयार छु, तर म कसैसँग पनि तालमेल गर्दिनँ भनेर हिँड्नुभयो भने यही जनताले तपाईँलाई सिद्धिदिन्छ। एमसीसी मुर्दाबाद भन्ने जनताले स्थानीय निर्वाचनमा एमसीसी जिन्दाबाद भने कि भनेन त? होइन, मुर्दाबाद पनि भने, किनभने बालन शाहले जिताए नि त। के देखियो? बालन शाह एमसीसीको चाहिँ विरुद्ध हिँडा मान्छे हो र? देशको पक्षमा त छ नि त हुने, जनताको पक्षमा हुनु एउटा कुरो, एमसीसी मुर्दाबाद भनेर हिँडा होइन। बालन शाह भनेको त कम्तीमा एमसीसी पक्षधरहरूलाई त जिताएन नि काठमाडौँ महानगरपालिकाले। स्थानीय निकायमा को जितेर आएको छ? वडा अध्यक्षहरू कसले जितेको छ? तपाईँ मेयरको अनुहार मात्र हेरेर हुन्छ? उपमेयरमा कुन पार्टीबाट जितेर आएको छ? तिनले चाहिँ नयाँ अनुहार खोजिरहेका थिए, तिनले मेयर पदका लागि जिताए। तर मेयरको अन्डरमा रहेका ती वडाहरूका वडा अध्यक्ष जो छन् ती त सबै कांग्रेस र एमाले माओवादी त छन् नि। त्यो भने के हो त? त्यो त एमसीसी पारित भयो हो, जनमतबाट एमसीसी पास भइसक्यो हो। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टिभीमा आज हामीसँग संवादको लागि हुनुहुन्छ अभिषेक जोशी। चुनावको बेला कहाँ हराउनु भयो भनेर खोज्ने जस्तो अवस्था देखियो। पहिले तपाईँलाई स्वागत गर्छु र मेरो यो प्रश्न रहन्छ, आराम हुनुहुन्छ? ठिक छ, एकदम ठिक छ। चुनावको बेलामा चहल पहलमा देश दौडामा हिँड्नुपर्ने तपाईँ जतिको व्यक्तिले त कसैलाई पनि जिताउने हराउने एउटा माहौल बनाउन सक्नुहुन्छ, किन साइलेन्ट छैन? फेसबुकबाट चुनावी अभियानमा सक्रिय छु। फेसबुकबाट कसलाई सघाइराख्नु पर्छ यहाँले? राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि सबै राम्रा उम्मेदवारहरूलाई चाहिँ सघाउनु होला नि? अब राम्रो र नराम्रो भन्दा पनि अहिले एजेन्डालाई चाहिँ एउटा
आधार बनाउनु पर्छ एजेन्डा स्थापित भयो भने मान्छे नराम्रो छ भने पनि भोलिको दिनमा अन्य राम्रा मान्छेहरूले त्यो एजेन्डामा राजनीति गर्ने ठाउँ चाहिँ रहन्छ एजेन्डा नै हार्यो एजेन्डा नै कोल्याप्स हुने अवस्था आयो भने भोलि यो मुद्दा बोक्नलाई अरूले आँट नगर्न सक्छन् तर यहाँ व्यक्तिको लागि भन्दा पनि एजेन्डाको लागि यो राजनीति चाहिँ यो राजनीतिमा एजेन्डा बोक्ने एकातिर काम गर्ने अर्कोतिर भयो भने चाहिँ के हुन्छ यो त 46 यताको राजनीति नेपालको राजनीति जसरी अगाडि बढ्यो हजुर त्यसले त कुनै पनि राजनीतिक दल आफ्नो एजेन्डाप्रति इमान्दार भएको त देखाएकै छैन नि अहिलेकै घोषणापत्रलाई हामीले हेऱ्यौँ भने पनि लगभग सबैजसो राजनीतिक दलहरूले एउटा परिकल्पना मात्रै बाँडेका छन् वास्तवमा गर्न सक्ने क्षमता हामीले के गर्न सक्छौँ त 5 वर्षमा यदि सरकारको नेतृत्व गर्न पायौँ भनेर त्यो एउटा आफूले सिरियसली गम्भीरतापूर्वक त्यो प्लानिङ गरेको पाइँदैन सबै के छ भने एउटा कोरा कल्पना छ यति पुर्याउँछु त्यति पुर्याउँछु यस्तो हुनेछ त्यस्तो हुने आधार के हो त भन्दा आधार त कसैले देखाउन सक्दैन मल फ्याक्ट्री खोल्छु यो गर्छु भनेर केपी ओलीको पनि घोषणा त मल फ्याक्ट्री त थियो त सुन्नु न अनि यो नेपाली काङ्ग्रेसको पनि देखियो गठबन्धनको पनि देखियो सरकारमा उनीहरू खोले भइहाल्यो नि त्यही भने मल फ्याक्ट्री त थियो त बन्द त यिनीहरूले गरे होइन कबाडीको भाउमा त यिनीहरूले बेचे होइन त आफू चलिरहेको मल फ्याक्ट्री आफैले कबाडीको भाउमा बेच्ने त्यसपछि फेरि आफै खोल्छु भन्ने त्यो पनि बेचेको झन्डै 30-32 वर्षपछि तर कहीँ न कहीँ यो सवालमा चाहिँ राप्रपा पनि दोषी छ भन्छन् नि मान्छेहरू राप्रपालाई के मानेमा दोषी दिनु किनभने 46 सालपछि पटक सरकारमा राप्रपाको पनि पुराना नेताहरू आएका छन् प्रधानमन्त्री दुई चोटि लोकसभा छ तपाईँको सूर्यबहादुर थापा भएकै हुन् होइन अहिले पनि राप्रपामा जल्दा बल्दा 1 नम्बर 2 नम्बर जो छन् नि उनी पनि पटक सरकारमा आएका हुन् उनीहरूले त्यो गर्न नदिन उद्योग कारखाना बन्द हुन नदिनलाई के पहल गरेर त्यसमा चाहिँ उनीहरूको पहल कदमी देखिएन या त्यो खालको उनीहरूले विरोध नगरेको देखियो त्यो एउटा हो पछि 52 पछाडि चाहिँ देशको सिन नै कस्तो तरिकाले अगाडि बढ्यो भन्दा विकास निर्माण भन्दा पनि शान्ति सुरक्षा महत्त्वपूर्ण मुद्दा बन्यो क्या किन माओवादीले द्वन्द्व चर्कायो हजुर झन् 58 पछि त द्वन्द्व यसरी चर्क्यो कि देश भन्ने कुरा विकास भन्ने कुरा समृद्धि भन्ने कुरा शिक्षा स्वास्थ्य भन्ने कुरा त कसैको दिमागमै रहेन सबैको दिमाग ज्यान जोगाउनुमा गयो कसरी देशमा शान्ति आउँछ भन्नेमा गयो त्यसले देशको झन्डै 8-10 वर्ष खेर फाल्दियो त्यस पछाडि संविधान सभाको निर्वाचन भन्यो तपाईको 10 वर्ष त संविधान सभा भनेरै बित्यो देशको त्यहाँनिर पनि अर्थतन्त्र सम्बन्धी त कुनै योजना हामीले देखेनौँ आज पनि छैन त्यो योजना अहिले जब संघीय के अरे संसदको निर्वाचन भयो गत संसदको निर्वाचन त्यस पछाडि बल्ल आर्थिक एजेन्डाहरूले ठाउँ पाए तर आर्थिक एजेन्डाले पनि कसरी ठाउँ पायो भन्दा यथार्थ भुइँमा टेकेर भन्दा पनि आकाशमा उडेर ठाउँ पायो क्या अनि त्यसले सम्भव आकार लिन सकेन अहिले आएर यो दोस्रो चाहिँ संसदीय निर्वाचन भइराख्दाखेरि पनि लगभग सबैजसो राजनीतिक दलले आर्थिक विषयलाई नै प्राथमिकता दिए तर कुरो कहाँनिर चिप्ल्यो त भन्दा आफ्नो यथार्थलाई चाहिँ उनीहरूले अङ्गीकार गर्न सकेनन् कमजोरी औँल्याउन सकेनन् भ्रष्टाचार गर्न दिँदैनौँ भनेर सङ्कल्प लिने राजनीतिक दल देखा परेन जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले त 46 देखि आजसम्मको उच्च पदस्थ नेता र कर्मचारीको छानबिन गर्ने भन्यो अकुत सम्पत्ति कमाएको पाइएछ भने राज्यले जफत गर्ने भन्यो तर यो खालको सङ्कल्प माओवादीबाट एमालेबाट कङ्ग्रेसबाट आउन सकेन त समस्या त्यहाँनिर हो अनि समाधान कहाँ गएर देखाउँदैछन् त भन्दाखेरि जनजवाब दिनलाई त्यो गर्नलाई पहिले पटक मन्त्री भइसकेका आफ्नै पार्टीका दीपक बोहरा के अरे प्रकाश चन्द्र लोहनी अनि राणाहरूलाई पहिले पार्टीले आन्तरिक सम्पत्ति छानबिन गरे भइहाल्यो नि यहाँ त धेरै कुरा त्यस्तो तपाईँले भनेको जस्तो कमल थापालाई कारबाहीको दायरामा ल्याए भइहाल्यो नि अनि मैले सुन्नु न तपाईँले भनेको जस्तो यहाँ धेरै कुरामा राजनीतिक प्र्याक्टिस छैन जस्तो मैले सरकार बनाएको सन्दर्भमा कस्तो खालको अर्थनीति अङ्गीकार गर्नेछु भन्ने कुरा जनतालाई देखाउनुको लागि एउटा पोलिटिकल पार्टीले चुनावमा भाग लिनुभन्दा अगाडि नै पनि त एउटा आर्थिक सक्रियता त देखाउन सक्छ नि त्यही त विभिन्न चाहिँ क्षेत्रहरूमा आफ्ना कार्यकर्ता नेताहरूलाई सक्रिय बनाएर त्यहाँबाट चाहिँ एउटा अर्थोपार्जनको चाहिँ उदाहरण पेश गर्न त सक्छ होइन सरकारमा नजाँदा हामीले यो गरेका छौँ भने सरकारमा गएपछि त यस्तो त हामी कति गर्छौँ भनेर एउटा त्यो पनि त देखाउन सक्छ त्यो खालको प्र्याक्टिस छैन अहिले तपाईँले भनेको जस्तो हामी गएपछि सुशासनको नीति अख्तियार गर्छौँ भन्नलाई जानुभन्दा अगाडि नै आफ्नो पार्टीभित्र त्यो प्र्याक्टिस गर्ने अनि गरे भइहाल्यो जस्तै तपाईँको भने त पञ्चायतकालदेखि अहिलेसम्म सबभन्दा कान्छो मन्त्रीमा पद रहेछन् दीपक बोहरा पनि कमल थापा भए यता लोहनी भए उता राणा भए
उनीहरूमा छानबिन गरेर त्यो पनि तपाईँको छानबिन आयोग गठन गरेर छानबिन गरेर अख्तियारलाई त्यो फाइल जिम्मा दिएर अनि यो बोलेर हिँडेदेखि त्यसलाई यथार्थमा भन्न सकिन्छ। त्यसमै भने कि मैले यी तपाईँ हामीले जो कुरा गर्दैछौँ यो खालको राजनीतिक अभ्यास नेपालमा परिकल्पना पनि गरिएको छैन, सुरु पनि गरिएको छैन। त्यही भएर यहाँ ठ्याक्कै चाहिँ तपाईँले भनेको जस्तो या मैले भनेको जस्तो अभ्यास हामी पाउँदैनौँ। सम्पत्ति विवरण पनि कसैले बुझाएको देखिँदैन, छैन नि, कसैले बुझाएको छैन। कङ्ग्रेसको प्रधानमन्त्री मुखले मात्रै बोलेर त सबैले म देश बनाउँछु भनेको छ त, कमरेड प्रचण्डले पनि भनिरहेछन्। के फरक पायो क्या? किनभने तपाईँ यथार्थमा विश्वास गर्नुहुन्छ, तपाईँलाई यता लप्पन छप्पन जान्नुहुन्न, अनि उनीहरूले पनि जनतालाई घुलमुलमा भुलभुलैयामा पारेर सत्ता हातमा लिए, 5 वर्ष दोहन गरे, गर्दा गर्दै 32 वर्ष देश लुटे। त्यही खालको अभ्यासमा आयो भने फरक के भयो त? एउटा एक्सक्युज दिने ठाउँ चाहिँ के छ भने लामो समय पछाडि नेतृत्व परिवर्तन भएर एउटा चाहिँ सङ्कल्प बोकेर हिँडिरहेको छ र समानुपातिकका 2-4 जना उम्मेदवार र प्रत्यक्षका 1-2 जना उम्मेदवार बाहेक लगभग सबैजसो नयाँ छन् संसदीय अभ्यासको लागि नयाँ। यो पोजिटिभ कुरा हो। तर त्यो भएर एउटा विश्वास गर्ने ठाउँ चाहिँ कहाँनिर छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मौका पाएको खण्डमा अन्य ठुला राजनीतिक दल जो चाहिँ गणतन्त्रमा बारम्बार सरकार चलाएर बसे उनीहरूको तुलनामा केहीसम्म राम्रो काम गर्न सक्छ भन्ने एउटा आश गर्ने ठाउँ हो। र परीक्षण नभइकन यसले यस्तो गर्न सक्छ र यसले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति दबाब पनि झेल्न नसकेको भन्ने कुरा पनि आइरहेछ। होइन, कुरा त अनेक आउँछन्। अब जति थरी मान्छे छन् त्यति थरी कुराहरू सुनिन्छन्। त्यही भएर कुराको पछाडि लागेर हुँदैन, हामीले चाहिँ प्र्याक्टिसलाई हेर्ने हो। अहिले तपाईँको के अरे शेरबहादुर देउवा या केपी ओली या प्रचण्ड भनेको बारम्बार प्रधानमन्त्री भएर शासन चलाइसकेका मान्छेहरू हुन्। त्यसको तुलनामा राजेन्द्र लिङदेनले प्रधानमन्त्रीदेखि मन्त्री पनि चलाउनु भएको छैन, एउटा सांसद बनेर नआउनु भयो। त उहाँको जुन हिसाबले उहाँको व्यक्तित्व जबरजस्त रूपले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेको थियो नि, तर एक्लै जाने निर्णय गर्न सक्नु भएन। मैले भन्न खोजेँ के भने जस्तै तपाईँको अन्ना हजारेलाई समर्थन गरेर आएको केजरीवाल एक्लै गयो, पहिले दिल्ली कब्जा गर्यो सबै। होइन, गलत, तपाईँले गलत सूचना पाउनु भएको छ। आम आदमी पार्टीले दिल्लीको निर्वाचन लड्दाखेरि एन्टी बिजेपी क्या उनीहरूको चाहिँ गठबन्धनै थियो, महागठबन्धन थियो। त्यो महागठबन्धनको बलमा उसले जितेर मुख्यमन्त्री चलाएको। त्यस पछाडि गठबन्धनभित्र उसको चाहिँ असन्तुष्टि पैदा भएपछि उसले अब दिल्लीमा एन्टी बिजेपी भनेर चलाएको होइन, उसले दिल्ली काङ्ग्रेस सरकार थियो। होइन, त्यहाँ तपाईँको दिल्लीमा मात्रै होइन, तपाईँको त्यो भारतभरि नै महागठबन्धन भनेर चाहिँ उनीहरूको गठबन्धन बनेको। काङ्ग्रेस र बिजेपीसँग गठबन्धन गरेको छैन है, फेरि तपाईँलाई भन्छु, साना सानासँग गरेको छ। राम्रोसँग हेरेर आउनुहोस्, आम आदमीको र कङ्ग्रेसको सरकारै बनेको छ दिल्लीमा, केजरीवालको चाहिँ प्रधानमन्त्रीत्वमा। केजरीवाल अहिले पो तपाईँको चाहिँ एक्लै मुख्यमन्त्री हो। त्यहाँ त कहिले पनि बिजेपीको सरकार थिएन दिल्लीमा, मैले हेरेँ। दिल्लीमा कङ्ग्रेसको सरकार थियो। अनि कङ्ग्रेससँग मिलेर के सरकार बनायो? मिलेर तपाईँको महागठबन्धन भनेर यिनीहरूले एउटा चाहिँ यस्तो ठुलो गठबन्धन बनाएका थिए जुन गठबन्धनमा तपाईँको चाहिँ उनीहरूको मूल उद्देश्य नै बिजेपी हराउने भन्ने थियो। त्यसमा त आम आदमी पार्टी पनि थियो। त्यो धेरै पहिलेको कुरा हो। त्यसो भए सन् 2019मा हो यो। 19मा त तपाईँको केजरीवालले 2/3 होइन कि 72 सिटमा 71 सिट जित्यो। 19को जुन उनीहरूको चाहिँ सङ्घीय निर्वाचन भएको छ, त्यो सङ्घीय निर्वाचन तपाईँले हेर्नुभयो भने महागठबन्धन छ काङ्ग्रेस। त्योभन्दा अगाडि जब तपाईँ दिल्लीको इलेक्सन भएको थियो, त्यो दिल्लीको इलेक्सन हुँदाखेरि दिल्लीको इलेक्सनमा चाहिँ आम आदमी पार्टी लगायत अन्य राजनीतिक दलहरूको एउटा गठबन्धन थियो क्या। त्यो गठबन्धनबाट जितेर आम आदमी पार्टीले कङ्ग्रेस त्यो गठबन्धन जस्तै नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी थिए, सानातिना दलहरू अन्य थिए, यिनीहरूसँग सहकार्य गरेर गएको भए चाहिँ त्यो सान मान सबै कुरो रहन्थ्यो भन्ने यो आम चासोको विषयलाई मैले यहाँ जस्तातस्तै भने तपाईँलाई। जस्तै एमालेसँगै यो होइन, मान्छेको यहाँ के छ भने नि, जस्तो अब गठबन्धनलाई म चाहिँ गठबन्धनलाई अन्यथा लिँदिनँ, गठबन्धन हुनुलाई अन्यथा लिँदिनँ। किन नेपालीहरूको मानसिकता कस्तो छ भने तपाईँले अन्डा बोइल गरेर दिनुभयो भने मलाई अम्लेट ल्या भन्छ, अम्लेट दिनुभयो भने मलाई अन्डा बोइल गरेर ल्या भन्छ। मानसिकता नै त्यस्तो छ नेपालीहरूको। हजुर, स्थानीय निर्वाचनमा मैले भने नि, हामीले के भन्यौँ भन्दाखेरि एमसिसी पारित गर्नेलाई चाहिँ देखाइदिनुपर्छ भनेर भने होइन जनताले, अनि स्थानीय निर्वाचनमा देखाइदिएन त के देखाइदियो त? एमसिसी पारित गर्नलाई ठुलो बनाइदियो। अनि त्यो यहाँ के छ भने सल्लाह दिने एउटा वर्ग छ यहाँ, त्यसले भोट हाल्छ भन्ने पनि थाहा छैन। भोट दिनेको दिमाग अर्कै हुन्छ फेरि।
अनि यो जनता नै आफ्नो चाहिँ मतप्रति इमान्दार नभएको देशमा यो जनताले यसैलाई भोट दिन्छ भन्ने कुरो चाहिँ जनता आफै दुविधामा भएर फसेर बस्ने देशमा म एक्लै लडेर चाहिँ स्थापित हुन्छु, म एक्लै लडेर जित्छु भन्नु अलिकति मूर्खतापूर्ण निर्णय चाहिँ हुन सक्थ्यो। यहाँनिर के हो भने अहिले चुनावी रणनीति हो, अहिले जुन राप्रपाले चुनावी रणनीति हो नि, यसलाई चुनावी रणनीतिको रूपमा लिनु पर्यो। चुनावी रणनीति किनभने गठबन्धनले एउटा उम्मेदवार तयार पारिरहेको छ र त्यहाँ 3वटा ठुला राजनीतिक दल छन्, 4वटा ठुला राजनीतिक दल छन्। अनि अर्कोतिर त्यो 4वटा ठुला राजनीतिक दलसँग लड्नको लागि तपाईँ एक्लै मैदानमा उत्रिनुभयो भने अपेक्षाकृत सफलता कहीँ पनि हासिल हुँदैन। किन भन्नुहुन्छ भने अहिले पनि कङ्ग्रेस भनेको 8 देखि 10 लाख सक्रिय सदस्यता बोकेर हिँडेको पार्टी हो। एमाले पनि त्यतिकै हो। 8 देखि 10 लाख सक्रिय सदस्य भनेको के हो? एउटा घरमा 2 जना भोटर छन् भने पनि 20 लाख भोट हो, 3 जना छन् भने 30 लाख भोट हो। एमालेको कुरो त्यही हो। माओवादीसँग 6 देखि 7 लाख चाहिँ उसको चाहिँ सक्रिय सदस्यता लिएका चाहिँ मान्छेहरूको सूची छ, लिस्ट बनाएर बसेका छ उनीहरू। अनि त्यो भने कति हो तपाईँको? त 15 देखि 20 लाख भोट माओवादीको सुरक्षित छ। उसले प्रचार नगरी कानमा तेल हालेर सुत्यो भने पनि समानुपातिकमा 15 लाख भोट त माओवादीको कहीँ जाँदैन। यो माधव नेपालको 7 लाख 8 लाख भोट छ तपाईँको। यसरी जब देशको जनता नै कित्तामा बाँडिएर एउटा राजनीतिक दलको अन्धो भक्त भएर बस्छ र त्यहाँदेखि बाहिर निस्किन कुनै पनि शर्तमा स्वीकार गर्दैन भने त्यस्तो देशमा तपाईँले म मेरो एजेन्डाको लागि बरु मर्न तयार छु, मेटिन तयार छु, तर म कसैसँग पनि तालमेल गर्दिनँ भनेर हिँड्नुभयो भने यही जनताले तपाईँलाई सिद्धाइदिन्छ। त जनताको मेन्टालिटीले गर्दा उब्जेको बाध्यता हो क्या यो। जब जनतालाई मतको भ्यालु थाहा छैन, यसले 5 वर्षसम्म असर गर्छ, यसले मेरो चाहिँ सन्ततिको भविष्य। त्यसमा तपाईँको त्यो जुन भाषणहरू छ नि, जुन तपाईँको निष्ठापूर्ण जुन आवाजहरू छन्, बोलीहरू छन् नि, त्यसलाई त्यसै गरी सन्तुलन मिलाएर जानु पर्छ नि त। यसमा यस्तो हुन्छ नि, यो अब तपाईँको पार्टीको आफ्नो इमेज बनाउनुको लागि आफ्ना राम्रा पक्ष र अरूका नराम्रा पक्ष देखाउनु पर्छ। पार्टीको किन त्यो पार्टीको व्यक्तित्व विकाससँग जोडिने कुरा हो। हजुर। तर पार्टीको तपाईँको आफ्नो एउटा चाहिँ भनौँ न, जस्तो यो अहिलेकै तपाईँको अब तपाईँले भन्नुभयो राप्रपा एक्लै चुनावमा गएन भन्नुभयो। अब यो व्यवस्था भनेको प्रचण्डले ल्याएको व्यवस्था हो, गणतन्त्र भनेको। हजुर। आफैले ल्याएको व्यवस्थामा प्रचण्ड स्वयंलाई चाहिँ एक्लै चाहिँ चुनाव लड्ने आँट आएन। उनलाई चाहिँ 4-4, 5-5वटा राजनीतिक दलको चाहिँ समर्थन चाहियो अनि बल्ल उनी चुनाव लड्न आँटे। हजुर। त्यति गर्दा नि उनी कस्तो ठाउँमा गए त? चितवन, जहाँ उनले चुनावी प्रचारको अभियान छेडिसकेका थिए, त्यो ठाउँ छोडेर उनी गोर्खा जहाँनिर चाहिँ माओवादी चाहिँ सबैभन्दा बलियो भएर बसेको अवस्था छ। हजुर। त्यस्तो ठाउँमा गएर उनी किन चुनाव लड्न बाध्य भयो? आफू सुरक्षित हुन। आफू सुरक्षित हो, त्यही भने कि मैले। प्रचण्ड आफैले ल्याएको व्यवस्थासँग प्रचण्ड यसकारण आफूलाई सुरक्षित महसुस गरे कि उनले देश र जनताको पक्षमा मैले काम गर्न सकिनँ, म यो देशको अपराधी भएँ, त्यसपछि उनले छलकपट गरे। लेख्नेले किन त्यो गर्नु पर्यो? सुन्नु, त्यो एउटा पाटो भयो। मेरो कुरा टुङ्ग्याउनु दिनु न, त्यो तपाईँले भने एउटा पाटो होला। मैले जोड्न खोजेको कुरो चाहिँ कहाँ भन्दा अहिलेको यो वर्तमान व्यवस्थामा जुन खालको चाहिँ इलेक्सनको अभ्यास भइरहेको छ, यसमा कङ्ग्रेस आफू एक्लै गएर म जितेर आउँछु भन्ने उसलाई विश्वास छैन। एमालेलाई म एक्लै गएर जितेर आउँछु भन्ने विश्वास छैन। प्रचण्डलाई म एक्लै गएर जितेर आउँछु भन्ने विश्वास छैन। जबकि यिनीहरूसँग मैले अघि तपाईँलाई भने, जबकि यिनीहरूसँग कसैसँग 20 लाख, कसैसँग 30 लाख, कसैसँग 15 लाख, कसैसँग चाहिँ 8 लाख, कसैसँग 10 लाख मतदाता अलरेडी बुक भएर बसिरहेका छन्, रिजर्भ भएर बसिरहेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा त यो व्यवस्था विरुद्ध आएको पार्टी हो। यही व्यवस्थामा टेकेर यही व्यवस्था विरुद्धमा छ राप्रपा। त्यही त भन्दैछु। कुरो सुन्नु न, तपाईँ एउटै प्रश्नलाई प्रश्न पार्न सकेन। यही व्यवस्था विरुद्ध लड्नको लागि यही व्यवस्थामा टेकेर आएको छ भनेपछि त पक्कै पनि उसले त यहाँ कमसेकम पनि 50 देखि 60 लाख रिजर्भ भोटसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। अनि त्यहाँ भएपछि त आफूलाई त कहीँ न कहीँ त एउटा चाहिँ सुरक्षित रूपले उभ्याउनु त पर्ने बाध्यता। 60 होइन 80-90 लाखै रिजर्भ छन् भोट। अनि किनभने मधेसवादी दलको त 30 लाख त काङ्ग्रेस र माओवादी के अरे एमालेकै भयो, अनि 15 लाख उसको भयो, मधेसवादी दल भयो, अनि माधव नेपाल भयो, गर्दाखेरि 70-80 लाख। 1 करोड 40 लाख जनसङ्ख्याले भोट हाल्ने देशमा 70-80 लाख भोट पहिलेदेखि रिजर्भ भएर बसेको छ भने त्यस पछाडि तपाईँको नयाँ खुलेका जो एउटै एजेन्डामा नयाँ खुलेका राजनीतिक दलहरू छन्, तर उनीहरूकै कुरालाई फलो गऱ्यो भने फरक के रह्यो भन्न खोजेको के? फरक मङ्सिर 4 पछाडि देखिन्छ, फरक संसदमा गए पछाडि देखिन्छ।
मङ्सिर 4 पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको आकार कत्रो हुन्छ एउटा त्यो कुरा हेर्न पर्ने छ। होइन, यसबाट बालनसँग हर्कसँग सिक्नु पर्दैन भने तपाईसँग त कम्तीमा राप्रपासँग त केही सङ्गठन छ। स्थानीय निर्वाचन र सङ्घीय निर्वाचन फरक हो के, यो कुरा बुझ्नु पर्यो। स्थानीय निर्वाचनमा स्वतन्त्र व्यक्ति भनेको कार्यकारी अधिकारको लागि लड्ने हो। एउटा पार्टीको राष्ट्रिय अध्यक्ष पनि कार्यकारी अधिकार जो प्रधानमन्त्रीको दावेदारमा आफूलाई प्रस्तुत गरिरहेको छ। प्रधानमन्त्रीको यहाँ डाइरेक्ट इलेक्टेड छ त नेपालमा, संसदले चुन्नुपर्छ प्रधानमन्त्री। अनि आफ्नो व्यक्तित्व जनतालाई बुझाएर जनताबाट पाउने मत पाउन सक्दैनन् र? मैले जनताको चरित्र मैले भने त एमसीसी मुर्दाबाद भन्ने जनताले स्थानीय निर्वाचनमा एमसीसी जिन्दाबाद भने कि भनेन त? होइन, मुर्दाबाद पनि भने, किनभने बालन शाहले जिताए नि त। के देखियो? बालन शाह एमसीसीको चाहिँ विरुद्ध हिँडा मान्छे हो र? देशको पक्षमा त छ नि त हुने, जनताको पक्षमा हुनु एउटा कुरो, एमसीसी मुर्दाबाद भनेर हिँडा होइन। बालन शाह भनेको त कम्तीमा एमसीसी पक्षधरहरूलाई त जिताएन नि काठमाडौँ महानगरपालिकाले। स्थानीय निकायमा को जितेर आएको छ? वडा अध्यक्षहरू कसले जितेको छ? तपाईँ मेयरको अनुहार मात्र हेरेर हुन्छ? उपमेयरमा कुन पार्टीबाट जितेर आएको छ त्यो हेर्न पर्दैन? धरानमा के छ त? हामी एउटा चाहिँ हर्क साम्पाङ स्वतन्त्र जित्यो भनेर हेर्छौँ। हर्क साम्पाङको मुनि भएका वडा अध्यक्षहरू को छन्? ती स्वतन्त्र छन् कि पार्टीका छन्? कुन पार्टीका छन्? सबै पार्टीका। अनि धनगढीमा चाहिँ त्यो के अरे हमालजीलाई हेरेर मात्रै, गोपी हमाललाई हेरेर मात्रै हुन्छ त्यहाँ वडा अध्यक्ष? अन्यमा स्वतन्त्र उठिदिएनन् नि, राम्रो मान्छे उठिदिएनन्। त्यो कुरो होइन। यहाँ कस्तो भयो भने सिटी एरियामा एक खालको फ्रस्ट्रेसन थियो। युवा पङ्क्तिले चाहिँ नयाँ अनुहार खोजिराखेका थिए, तिनले मेयर पदका लागि जिताए। तर मेयरको अन्डरमा रहेका ती वडाहरूका वडा अध्यक्ष जो छन् ती त सबै काङ्ग्रेस र एमाले माओवादी त छन् नि। त्यो भने के हो त? त्यो त एमसीसी पारित भयो हो, जनमतबाट एमसीसी पास भइसक्यो हो। त जनताको, मैले तपाईँलाई त्यही भएर जनताले आफ्नो मतको क्यालकुलेसनै गर्न जाने छैन, ऊ आफै दुविधामा बस्छ क्या। अनि चुनावको मुखसम्म भ्रष्टाचारीलाई भोट दिन्न भन्छ, राष्ट्रघातीलाई भोट दिन्न भन्छ, पुराना नेतालाई भोट दिन्न भन्छ। चुनावको दिन फेरि जसलाई गाली गरेको थियो उसैलाई भोट हाल्न जान्छ। तपाईँले सङ्केत के गर्नुभएको? आउने चुनावमा फेरि गठबन्धन वा काङ्ग्रेसले बहुमत ल्याउँछ? अहिलेकै परिपाटी हेर्दाखेरि र स्थानीय निर्वाचनको परिणाम र स्थानीय निर्वाचनमा देखिएको मेन्टालिटी हेर्दाखेरि त नेकपा एमाले नम्बर 1, काङ्ग्रेस नम्बर 2, नम्बर 3 मा जसपा आउने कि माओवादी आउने कि राप्रपा आउने त प्रतिस्पर्धा नम्बर 3 को। नम्बर 4 मा माधव नेपालको पार्टी सुक्छ। हेर्नुहोस्, माधव नेपाल चुनाव हार्छन्। माधव नेपाललाई चुनाव हराउने काम कसले गर्छ भन्नु होला? काङ्ग्रेस माओवादीले गर्छ। एमाले त विरुद्धमा छँदैछ। केपी ओलीले त माधव नेपालदेखि सुहाउँदैनन्। सँगसँगै प्रचण्डको र चाहिँ शेरबहादुर देउवाको पार्टी पनि माधव नेपाललाई हराउन लाग्छ। किन भन्नु होला? किनभने माधव नेपाल हारे भने मात्रै प्रचण्डको प्रधानमन्त्री बन्ने सिट सुरक्षित हुन्छ। होइन, माधव नेपाल जितेर आयो भने म पनि त जितेर आएको सांसद हो, मैले किन पालो नपाउने भने उनले न्यु खोज्न थाल्छन्। अनि गठबन्धनभित्र काङ्ग्रेसलाई पनि प्रधानमन्त्री चाहिएको छ, माओवादीलाई पनि प्रधानमन्त्री चाहिएको छ। अनि भोलि माधव नेपालले पनि प्रधानमन्त्री खोज्न थाल्यो भने त गठबन्धन फुटेर फेरि चाहिँ केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना देखिने भएको हुनाले काङ्ग्रेस र माओवादी मिलेर माधव नेपाललाई हराउँछन्, हेर्नु होला होइन। अनि यता तपाईँ के छ भने अब प्रचण्ड प्रधानमन्त्रीका दावेदार भनेर माओवादीले फुक्दिया भएर काङ्ग्रेसीहरू चाहिँ अब कान ठाडो पारेर बसेर अब चाहिँ माओवादी हराउनुपर्छ भने काङ्ग्रेसी लागि परेका छन्। माओवादीभित्र पनि के छ भने जम्मा 45 जना उठाएको छ। काङ्ग्रेसलाई बलियो पार्टी बनाइदियो भने त हामीले त प्रधानमन्त्री पाउँदैनौँ भन्छ, अनि माओवादी फेरि काङ्ग्रेस हराउन लागि पर्छ। गर्दाखेरि फाइदा कसलाई छ? गर्दाखेरि फाइदा एमालेलाई छ। एमाले केपी ओलीलाई नै फेरि चुनाव हार्ने सम्मको ऊ छ अरे। हल्ला त अब यस्तो छ, हल्ला त के फैलिन्छन् हेर्नुहोस्। त्यहाँ तपाईँको लाटे कसरी चुनाव चिन्ह लिएर उठेका एकजना साथी छन्, भाइ छन् के चुडाल। यस्तो छ, स्वतन्त्र उम्मेदवार राम्रो माहौल बनाएको छन्, धाउदो पारिसकेर के स्वतन्त्र उम्मेदवार त यहाँ एउटा कुरा प्रश्न भनिदिउँ, डडेलधुराबाट जितेर आउने शेरबहादुर देउवा हेर्नुहोस्। हजुर, यो मैले कसैलाई कम आँक्न खोजेको होइन कि जनताको मनस्थिति नै त्यस्तो छ क्या। अनि त्यसपछि गोर्खाबाट मैले भने नि यो काङ्ग्रेसीहरूले अलिकति हच्केको भएर प्रचण्डलाई गाह्रो चाहिँ पर्छ। जुन अपेक्षा उनले गरेका छन् नि, काङ्ग्रेसले छैनन् त। स्थानीय चुनावले त त्यहाँ काङ्ग्रेस पनि देखाएको छैन त। एकल जितेको छ माओवादी। त्यसो भए एकल जितेको छ, गोर्खामा चाहिँ माओवादी बलियो छ भने प्रचण्ड जितेर आउँछन्। माओवादी सँगसँगै उसको काङ्ग्रेसको पनि जनमत त्यहाँनिर छ भने काङ्ग्रेस चाहिँ
प्रचण्डलाई हराउन लागि पर्छ किनभने प्रचण्डले जित्नु भनेको भोलि कांग्रेसले प्रधानमन्त्री खान नपाउने हो क्या रणनीति त्यो हुन्छ किनभने कांग्रेसले जस्तो भने नि चितवनमा के भयो प्रचण्ड किन चितवन छोडे त भन्दा चितवन कांग्रेसले घात गर्छ मलाई हराउनुको लागि अरू कोही लाग्दैन कांग्रेस लाग्छ मेरो शत्रु नै कांग्रेस बन्छ चितवन भन्ने जानेर जानी बुझी हार्न त कोही पनि चाहदैन उनी त प्रधानमन्त्रीका दावेदार हुन् निवर्तमान सांसद बाबुराम भट्टराईले पनि त प्रचण्डलाई सघाइसके त्यहाँ त के दाल गर्ला र अब छन् त त्यहाँनिर चाहिँ छोरीलाई यता चाहिँ दिएको छ हैन अब हल्ला सुन्या कुरो हो हल्लाको भर त हुँदैन कि प्रचण्डले उताबाट जितेर आउने यता चाहिँ गठबन्धनको चाहिँ सरकार बन्ने राष्ट्रपतिमा चाहिँ बाबुराम भट्टराईलाई सिफारिस गर्ने लगायतका कुरा छन् अरे भनेर सुनिएको कुरो छ त्यो मङ्सिर 4 पछि त्यही भएर भने के मङ्सिर 4 पछि धेरै कुराको पोल खुल्छ मङ्सिर 4 पछि नै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी हो कि सत्तालोलुप पार्टी हो भन्ने कुरो संसदमा पुगेपछि थाहा अभिषेकजी तपाईँको अध्यक्ष राप्रपा पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजी कतिको सुरक्षित उहाँ त सुरक्षित नै हो धेरै कारणले सुरक्षित हो धेरै कारणले त्यहाँनिरको चाहिँ झापाको एउटा यस्तो मोटामोटी माहौल हेर्दाखेरि पनि कृष्ण प्रसाद सिटौलाको त्यो इनर्जी छैन क्या अब उनी जस्ट के हो भने एउटा अन्तिमचोटि सांसद बनाऊ र अन्तिमचोटि मन्त्री खाउँ भन्ने एउटा लालसाले हिँडिराखेका छन् तर त्यो उनमा त्यो एउटा चाहिँ जाँगर देखा परेको छैन जस्तो चाहिँ भनौँ न अब त्यहाँ त इलेक्सनमा त के हुन्छ भने 5 वटा भोटको पनि भ्यालु हुन्छ एउटा भोटको पनि भ्यालु हुन्छ तर मैले भने नि एउटा त काङ्ग्रेसीहरूलाई गाह्रो के छ भने माओवादीले सपोर्ट गरिदिँदैन अर्को यो माधव नेपालको जुन पार्टी छ नि समाजवादी पार्टी मलाई त के लाग्छ भने निर्वाचन पछाडि या निर्वाचनकै दौरानमा नेकपा यसका धेरै नेता कार्यकर्ता चाहिँ माधव नेपाल छोडेर यता चाहिँ सर्लक्कै केपी ओलीतिर आउँछन् किन भन्दाखेरि माधव नेपाल प्रचण्ड र बाबुराम भट्टराई मिलेर नयाँ समाजवादी पार्टी खोल्ने भने यिनले पहिले भनिसकेका छन् त माधव नेपालसँग गएका मान्छे सबै प्रचण्ड प्रेमी छन् भन्न त सकिँदैन प्रचण्डलाई नेता मान्नुभन्दा बरु ओलीलाई नै नेता मान्छन् सर्लक्कै यता आइदिन बेर लाउँदैन अहिले तपाईँको न्युज पनि आइरहेछ कहीँ 500 जना कहीँ 400 जना कहीँ 300 जना कहीँ दर्जनका दर्जन चाहिँ नेकपा यसका मान्छे एमाले छिर्दैछ भनेपछि तपाईँको सङ्केत के छ भने राप्रपा एमाले गठबन्धन अब सरकारसम्म रहन्छ यो किनभने यो गठबन्धन भएको छ र कता कता गृहमन्त्री राजेन्द्र लिङ्गदेन बनाउने भनेको हल्ला पनि सुन्यो राजेन्द्र लिङ्गदेनले भन्नुभएको छ म मन्त्री खान जान्न भन्नुभएको छ अर्को कुरा अब म राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनु एउटा कुरा हो तर मेरो रिजर्भेसन कहाँनिर छ भने सरकार बनाउने खेलमा राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्नु हुँदैन 5 वर्ष प्रतिपक्षमा बसेर 10 जना सांसद भए पनि 20 जना सांसद भए पनि 25 जना सांसद भए पनि 5 वर्ष प्रतिपक्षको भूमिका निर्वाह गरेर सशक्त प्रतिपक्ष हो आफ्नो एजेन्डाहरूलाई संसदमा मुखरित गरेर सङ्गठन विस्तारमा ध्यान दिएर आउँदो इलेक्सनबाट 25 को 4 गुणा बढाएर 100 वटा सांसद बोकेर जान्छु भन्ने स्पिरिट बोकेर काम गर्नुपर्छ हैन 20-25 जना 15 जना सांसद पाउने बित्तिकै फेरि चाहिँ लुछाचोडी र कमल थापा जसै गरी राजनीतिमा गएर कमल थापाको प्रवृत्ति दोहोर्यायो भने दोस्रोचोटि राष्ट्रिय प्रजातन्त्र पार्टी थला नपर्ने गरी चाहिँ सुत्छ फेरि सुत्न पाउँदैन कहिले नउठ्ने गरी हो अर्को कुरा के हो भने एमाले जसपासँग गठबन्धन छ जसपा भनेको नेपालमा घृणाको राजनीति गरिरहेको राजनीतिक दल हो जातको नाममा नस्लको नाममा धर्मको नाममा खानपानको नाममा वेशभूषाको नाममा घृणाभन्दा बढी जसपाले केही पनि छर्या छैन नेपालमा त जहाँनिर जसपा भन्ने पार्टी सरकारमा जान्छ त्यहाँनिर राष्ट्रिय अखण्डताको कुरो गर्ने राष्ट्रिय एकताको कुरो गर्ने नेपाली धर्म संस्कृतिको कुरो गर्ने पृथ्वीनारायण शाहलाई चाहिँ आफ्नो आदर्श पात्र मान्ने राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा सामेल हुन सुहाउँछ सहयोग गर्न सुहाउँछ त्यहाँ पहिला त एजेन्डा हेर्न परेन एउटा देश फुटाउन हिँडेको छ अर्को देश भनेपछि राप्रपा सरकारमा जाँदैन किन जाने भने मुद्दा स्थापित भएपछि चाहिँ जान्छ नि सदनमा प्रतिपक्षको भूमिका निर्वाह गरेर 5 वर्ष आफ्नो मुद्दाको लागि लड्ने हो क्या कति सिट जित्ला राप्रपाले अब कार्यक्रमको अन्तिममा छु मैले त के भन्दैछु भने जनताले आफ्नो विवेक प्रयोग गरे राष्ट्रिय शक्तिलाई चाहिँ स्थापित गर्छु भनेर लागि पर्यो भने नम्बर 1 पार्टी बन्छ हजुर होइन स्थानीय चाहिँ चुनावकै जस्तो ताल देखायो भने त 3 नम्बर या 4 नम्बरमा राप्रपा पाउँछ अब जनताको मेन्टालिटीमा भर पर्ने कुरा हस् जी यहाँसँगको महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा हस् जय शम्भु